अहिलेको जमानामा खालि रासायनिक प्रयोग भएको चाहिँ नि विषारी प्रयोग भएको हामीले खाना खानु परिरहेछ, यो बाध्यतावश। किनभने डेभलप कन्ट्रीले त्यो पहिला हामीलाई चाहिँ नि अघि नै कुरा तालिममा नै आएको थियो, पहिला अनुदानको रूपमा पठाए, हामीलाई बानी पारे, अब हामीले खेतबारीमा त्यही रासायनिक मल प्रयोग गऱ्यौँ, विषादी प्रयोग गऱ्यौँ, अहिले उनीहरूले हामीले डलर तिर्नुपर्छ नेपालले अघि। त्यसबाट के त हाम्रो शरीर पञ्च तत्त्वले बनाएको छ, आकाश वायु अग्नि जल पृथ्वी यी सबैलाई ध्वस्त पारिरहेछ। अब यहाँ चाहिँ के भने, मैले त अब त्यो खेर जाने फोहोर खाल्डो खनेर त्यो प्रयोग गरिराखेको थियो, यहाँ आएर झन् विशेष ज्ञान पाइयो। किनभने गणेउलाबाट चाहिँ कसरी मल बनाउने होइन, त्यसपछि चाहिने अब कौशीहरूमा नि हामीले यसरी चाहिँ विभिन्न सामान प्रयोग गरेर हामीले चाहिँ तरकारी खेती पनि गर्न सक्छौँ। अब के भनेदेखि फुर्सद भन्ने कुरै आफूले म्यानेजमेन्ट गर्न सक्नुपर्छ। किनभनेदेखि हामी खानालाई चाहिँ जुन बेला पाए पनि चौबिसै घन्टा हामी खान्छौँ गर्छौँ भने त्यसको व्यवस्थापन पनि गर्न सक्नुपर्छ। किन अरू प्राणीहरूलाई त्यो व्यवस्थापन गर्ने ज्ञानै दिएको छैन, हामीलाई त दिएको छ नि। त्यस कारणले चौबिस घन्टामा कति सुत्ने, कति चाहिने आफ्नो आय आर्जन गर्ने, कति चाहिने सेवा कार्यमा लगाउने भन्ने त त्यो हाम्रै हातमा छ।